Sih lo bertamu apa? Hey!
नमस्ते, म नाम नजवाइबा नवीन। म चाहिँ अहिले घ्याङलेख दुई चन्दनपुरमा आएको छु र यहाँ चाहिँ उहाँहरूले लघु उद्यमबाट तालिम लिनु भई यहीँ आफ्नै गाउँमा आफ्नै ठाउँमा झोला बुन्ने झोला सिलाउने तालिम चाहिँ लिनुभएको छ। उहाँहरूसँग चाहिँ परिचय गराउन लैजाँदैछु। नमस्ते। नमस्कार। हजुरको नाम? मेरो नाम सरिता ठोकर्लो, घ्याङले गाउँपालिका वडा नम्बर 2 चन्दनपुरमा बस्छु। अनि मैले सुनेको कि अब हजुरहरूले चाहिँ यहीँ होइन तपाईँहरूले तालिम लिनुभएर झोला त यहीँ सिलाउनु हुन्छ अरे, त्यो के हो, कस्तो खालको झोला सिलाउनु भएको छ? त्यही बच्चाहरूले बोक्ने झोला, स्कुलमा पढ्दाखेरि बोक्ने खालको झोला सिलाएको छु। अब 1 महिना मात्रै भयो तालिम, त्यही भएर हामीले थप तालिम गर्नको लागि चाहिँ धेरै चासो गरेको छ। 1 महिनाको तालिमले नै हामीले धेरै आइटमको झोला सिल्न पाएन र दुई तिन आइटमको मात्रै सिकाएको छ। अब त्यही सिकाउनु भएको अनुसार हामीले दुई आइटमको चाहिँ अहिले सिलाउँदैछु र धेरै राम्रो। भनेपछि यहीँ झोला बनिसकेपछि बाहिरबाट किनेर ल्याएर राख्नु परेन होइन? र अब जस्तो खोइ के छ, अब हजुरहरूले सिलाएको झोला कस्तो छ हेरौँ न त। ए भनेपछि यस्तो खालको झोला, भनेपछि हाम्रो यो स्कुले नानी बाबुहरूलाई बोक्नलाई जस्तो मानौ न ल, तपाईँहरूलाई अब हामीले जस्तो कतैबाट अर्डर आएर 400-500 अब अर्डर आयो भने तपाईँले बनाउनु सक्नुहुन्छ? सक्छ किन्छ, अब त्यो त अब 9-10 25 ग्रुप थियो, अहिले चाहिँ 10 गरिरहेको छु। हजुर, यो झोला पनि अहिले 100-150 जति चाहिँ किसिम भइसकेको छ। अब कहाँ लाने हो, कसरी बेच्ने हो, अब गाउँपालिका के छ? अनि अब तपाईँहरूलाई चाहिँ गाउँपालिकाले यो जुन सिप जानेको सिप चाहिँ होइन, तपाईँहरूले जस्तो उत्पादन त गर्नुहुन्छ होइन, उत्पादन गरेपछि बजार व्यवस्थापन गरिदियोस् भन्ने केही तपाईँहरूको आशा अपेक्षा केही छ त? ए भनेपछि अब उत्पादन गर्नु ठुलो भएन, बिक्री गर्नु चाहिँ ठुलो कुरो पऱ्यो। गुडिया पनि बनाएको त्यतिकै रहिरह्यो। ए यो यो माथिदेखिको गुडियाहरू पनि तपाईँहरूले बनाउनु भएको? हामीले नै बनाएको, त्यो बिक्री भएन, त्यसमा धेरै हामी दुखित छु। त्यही भएर अहिले त्यसमा फेरि त्यही हाम्रो समूहमा चाहिँ त्यही गुडियाको तालिम थियो, यही लघु उद्यमीबाटै हामीले गुडियाको तालिम लिएको। हजुर, अनि त्यो तालिम पछि फेरि पोषणबाट चाहिँ पोहोर चाहिँ हामीलाई 6,25,000 परेको थियो। त्यसमा हामीले 25 मिसिन ल्यायौँ अनि कच्चा पदार्थ ल्याएर हामीले झोला सिलायौँ। ए भनेपछि यो मिसिनहरू पनि उहाँहरूले उ गराउनु भएको होइन? ल अब यहाँहरूलाई शुभकामना, धेरै धेरै धन्यवाद पनि
दिन चाहन्छु कि तपाईँहरूले सिप सिक्नुभयो र सिपको सदुपयोग गर्नुभएको छ, तर यसको बजारीकरण भएको छैन। अब एउटा हामीले पनि त्यसको लागि सहजीकरण गर्नेछौँ र अब कुरा पनि राख्नेछौँ तपाईँहरूले पनि, होइन तपाईँहरू स्वयं आफैले पनि हामीले यसरी उत्पादन गरेको छ, यसको चाहिँ बजारीकरण गर्नु हुनलाई चाहिँ एउटा सहजीकरण गरिदिन भनेर पालिकासँग पनि तपाईँहरूले पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ। अब फोन गर्छु भनेको उहाँको हाम्रो अध्यक्षज्यूको नम्बर नभएर मैले फोन गर्न पाएको छैन, अब चाहिँ फोन गर्छु। अब के छ भने अध्यक्षले पनि भन्नुभएको छ कि भएको थियो अब झोला बनाउनु बिक्री गर्नको लागि हामी छु कम्पालिकामा ल्याउनु बनाएर अनि त्यहाँदेखि हामी बिक्री गर्छु भन्नुभएको छ। ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। यो एकदम यो सिपलाई अझ अर्को स्टेप पनि तपाईँहरूले प्रोसिजन लिनु होला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद। म चाहिँ अहिले यहाँ ह्याङ्लेक गाउँपालिका वडा नम्बर 2 डुम्रे अवस्थित आइपुगेको छु। यो सिपको चाहिँ सङ्कलनको क्रममा यहाँ चाहिँ एउटा आरन रहेछ, यहाँ आरनमा चाहिँ विभिन्न सामानहरू बनाउनु पनि हुँदो रहेछ र साथसाथै त्यसको अर्चाप्ने पनि अर्चाप्नु पनि हुँदो रहेछ। यो चाहिँ उहाँको आरन भयो। त्यसै गरी उहाँले ग्रिलको काम पनि गर्नुहुँदो रहेछ, वेल्डिङ। त्यसै गरी अब ग्रिल बनाउने, सटर बनाउने र यो आरन मालिक चाहिँ यहीँ हुनुहुन्छ। नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो धनबहादुर विका। अनि के छ यो? ओहो, भनेपछि हजुरको त यहाँ पसल पनि ठुलै रहेछ होइन? यो यत्रो यत्रो सामानहरू पुरै बनेको रहेछ, चिम्टादेखि लिएर खुकुरीदेखि लिएर सबै चिज यसरी बनेको रहेछ। यहाँ अब बेच्न राख्नु भएको छ होइन? के छ अनि यो तपाईँ आफैले निर्माण गर्नु मतलब बनाउनु भएको हो? सबै आफैले, भाँडा बाहेक सबै आफैले हो। हलो, कोदान, कोदालो, बन्चरो, कचिया, हँसिया, खुकुरी, कट्टी लगायत, कोदालो, यति सिरिज फलामको औजार जति बन्ने यिनै हुन्। यो भनेपछि त्यो अनि झ्याल, ग्रिल झ्याल, अनि चेन गेट, सटर, त्यो मोटरसाइकलको टुटफुट भयो भने पनि त्यो वेल्डिङ पनि गर्नुहुन्छ? सबै सबै गर्छु, ट्र्याक्टर, गाडी सबै वेल्डिङ जम्मै गर्छु। ल एकदम धेरै बिग्रेको बनाउँछु पनि। धेरै धेरै धन्यवाद यहाँलाई, जनता गाउँले कृषकलाई सुविधा दिएको छु। त्यो त अब अझ तपाईँले यसलाई व्यवस्थित गर्नुहोस् होइन, अझै पनि व्यवस्थित गरेर लैजानुहोस् र हजुरहरू लागिरहेछ। यहाँ अब घ्याङलेखमा अब दर्ता गर्नु पनि परिरहेको छ। दर्ता गरिसकेपछि काम के कति आउँछ, सरकारी काम जति यसको ट्रस्टको कामहरू पनि दिनुहुन्छ कि भन्ने आशा पनि छ। ल अब धन्यवाद। यो मेन त त्यही हो, हामीले व्यावसायिक तरिकाले गरिसकेपछि दर्ता गर्नुपर्छ। अहिले यहीँ पनि दर्ता गर्ने त्यहाँ खुलेको होला, दर्ता पनि गर्नु होला, फर्म भरिसकेको छ, गर्नुपर्छ। ल हस् त, हजुरलाई धेरै धेरै धन्यवाद, अगाडि बढाइदिनु होला। यो आग्रह गर्न चाहन्छु, तपाईँलाई चाहिने सम्पूर्ण सामानहरू चाहिँ उहाँ आफैले निर्माण पनि गर्नुहुँदो रहेछ, यहाँ बिक्री वितरण पनि गर्नुहुँदो रहेछ। के चाहियो होइन, सम्पूर्ण हलोदेखि फालीदेखि लिएर इतिश्री तपाईँ उहाँले चाहिँ एकदम यसरी निर्माण गर्नुभएको रहेछ। उहाँको सिपलाई चाहिँ एकदम सम्मान छ, धेरै धेरै धन्यवाद पनि छ।